पूर्वदेखि पश्चिमसम्म अर्थात मेचीदेखि महाकालीसम्म मालसामान ढुवानी गर्नेदेखि यात्रुहरू ओहोर दोहोर गर्न समेत एउटै भरपर्दो विकल्प हो पूर्व पश्चिम राजमार्ग। यो राजमार्गलाई नेपालको लाइफलाइन पनि भनिन्छ। तर यही राजमार्गका कतिपय सडक खण्ड र यसमा निर्मित पुलहरूको अवस्था कन्त बिजोग छ, जसको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा पुल। दुधौरा पुल निर्माण सुरु गरिएको 4 वर्ष बित्यो, तर अहिलेसम्ममा केवल पुलको 50% मात्र काम भएको छ। ठेक्का सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने यो पुल तोकिएकै समयमा निर्माण नहुँदा यस राजमार्ग भएर दैनिक सयौंको संख्यामा गुट्ने सवारी साधन र यात्रुहरूले जोखिम झेल्दै आएका छन्। 5 वर्ष लगभग बितिसक्यो पुल नबन्दाखेरि। अब विशेष गरेर बिमारी ल्याइन्छ, कहिले काहीँ अटो रिक्सामा बिमारी ल्याइन्छ, एम्बुलेन्सले बिमारी ल्याउँछ। यो घामदाङ हुनुले गर्दा बिमारीहरूलाई सबभन्दा बढी वृद्ध बिमारी बालबालिका अशक्तहरूलाई चाहिँ तपाईँको ठुलो समस्या भएको छ। यो राज्यको पनि ध्यानसँग नपर्ने हो, मान्यज्यूहरूले पनि संसदमा कुरा उठाउनु भएको थियो। आजसम्म पुल बनाएको छैन, 5-7 वर्ष, एउटा पुल बन्नै 5-7 वर्ष लाग्छ। यो चाहिँ अत्यन्त तपाईँको हामीलाई समस्या छ। गाडीलाई पनि देखिहाल्नुभयो, अहिले पनि एउटा गाडी यहाँ दुर्घटना भएको छ, तपाईँले पनि देख्नु भएको छ। यहाँ गाडीहरू पनि हामी लोडहरू धेरै आउँछ, कालोमा चाहिँ गाडी रोकिन नसकेर त्यसको क्राउनहरू भाँचिने, सापोर्टहरू जाने गाडीहरूलाई पनि धेरै दुर्घटना, धेरै क्षतिहरू हुने भएको छ। यस्ता सुनहरू पनि तपाईँको खाल्टाखुल्टी छ, समयमा ड्राइभरसँग चाहिँ पनि तपाईँको सम्म बनाउने काम भएको छैन। यही पनि तपाईँले 5 वर्षसम्म चल्छ भने संसदीय विकास कोषबाट अथवा कुनै व्यवस्था सडक विभागबाट चाहिँ बजेटको व्यवस्था गरेर सम्बन्धित निकायले चाहिँ पिच गरिदिनु भयो भने पनि त सजिलो हुन्थ्यो नि त। ठेक्का सम्झौता अनुसार पुल विभाग महाशाखा काठमाडौँले बेली ब्रिज 2 वर्ष ढिलो उपलब्ध गराएको ठेकेदार कम्पनीको भनाइ छ। जीर्ण अवस्थामा रहेको पुरानो पुललाई भत्काउँदा झनै सवारी आवागमनमा कठिनाई हुने भएकाले पुल भत्काउन ढिलाइ भएको र यही कारणले तोकिएकै समयमा नयाँ पुलको निर्माण नसकिएको ठेकेदार कम्पनीका प्राविधिक बताउँछन्। खासमा के भएछ भन्दाखेरि यो पहिलाकै ब्रिज जुन थियो त्यही एलाइनमेन्टमा ब्रिज हाल्नुपर्ने, त्यो भएर पुरानो ब्रिज डिसमेन्टल गर्नुपर्ने भयो। अब डिसमेन्टल गर्दाखेरि डाइभर्सन हामीले दिनुपर्ने हो, त्यो डाइभर्सन दिँदाखेरि यो जुन बेली ब्रिज हेर्नुभएछ नि सरले, यो बेली ब्रिज चाहिँ डिओआरको सप्लाई हो, सडक विभागको सप्लाई हो, हामीले दिने होइन। अनि सडक विभागसँग यो बेली ब्रिज तत्कालै उपलब्ध नभएर 2 वर्षपछि हामीले पाएको। अनि 2 वर्षपछि यो काम थाल्दाखेरि अब तपाईँको अहिले चाहिँ 2 वर्ष यो भएछ, 2 वटा बाढीले खायो होइन। यो अर्को बस चाहिँ सिधिन्छ, यो खासमा तपाईँको 43 मिटर स्पानको ब्रिज हो, प्री स्ट्रेस ब्रिज हो। यसको स्ट्रक्चरको काम तपाईँको त्यही 10 करोड 50 लाख रुपियाँ। पहिलाको ब्रिज थियो नि, ड्यामेज भइसकेको अवस्थाले त्यसलाई हटाएर डिसमेन्टल गरेर नयाँ पुल हाल्नुपर्ने, तर त्यसको लागि अब के अरे यातायात त सहज गर्नु पऱ्यो, त्यसको लागि सडकले बेली ब्रिज दिनुपर्ने, अब बेली ब्रिज दिनलाई नै 2 वर्ष ढिलो भयो। महादेव खिम्ती हिरासन जेवी काठमाडौँले 2 स्पान र 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न 17 करोड 22 लाखमा ठेक्का साकार गरेको छ। साबिक पुलको पिल्लर 2 पटक भाँसिएपछि र सडकको चौडाइ पनि विस्तार गर्ने कार्य अघि बढिरहेकाले पुरानो पुललाई पूर्ण रूपमा भत्काई नयाँ पुलको डिजाइनपछि निर्माणको ठेक्का सम्झौता भएको पुल विभाग महाशाखाले जनाएको छ। महेन्द्र राजमार्ग निर्माणका बेला तत्कालीन सोभियत सङ्घ रुसले 4 दशक अघि निर्माण गरिएको 2 लेनको पुल अब 4 लेनको हुने महाशाखाले जनाएको छ। कुल लम्बाइ चाहिँ उहाँहरूको 90 मिटर छ, 90 मिटरमध्ये यो 45 मिटर जतिको काम चाहिँ अहिले सम्पन्न भएको छ। लगभग उहाँको प्रोग्रेस चाहिँ 50%भन्दा माथि पुगेको छ। अब यो उहाँहरूको म्याच चाहिँ खासमा यो 2080 असार मसान्तसम्म थियो। उहाँहरूले अब यो नयाँ सरकारले नयाँ निर्णय गरेर उहाँ म्याच थप गर्ने निर्णय गरेपछि उहाँहरूले फेरि 2081 असारसम्म चाहिँ म्याच थप गरिपाउँ भनेर निवेदन दिनुभएको छ। त्यसमा चाहिँ म्याच थप हुन बाँकी छ। यसमा अब 3 वटा सब स्ट्रक्चर फाउन्डेसन र 2 वटा सुपर स्ट्रक्चरको काम छ। त्योमध्ये 2 सब स्ट्रक्चर फाउन्डेसनको काम सम्पन्न भइसक्यो र 1 सुपर स्ट्रक्चर काम पनि आज लगभग सम्पन्न हुने क्रममा छ। अब यो आगामी असार मसान्तसम्ममा सम्पूर्ण पुलको काम चाहिँ भ्याउने गरी काम भइरहेको छ। सुरुमा भाँसिएको पिल्लरलाई भत्काई रेट्रोफिटिङ गरेको भए पनि दुधौरा पुलको पिल्लर जमिन मुनि भाँसिन छाडेन। 2 पटक पिल्लर भाँसिएपछि एसियन हाइवेको रूपमा रहेको सडक विस्तारसँगै यस पुललाई पूर्ण रूपमा निस्तेज गरी नयाँ पुलको काम थालिएको हो। तर काम थालिएको पनि 4 वर्षमा पनि पुल बन्न सकेको छैन। खोलाबाट जुथाभावी नदीजन्य पदार्थ उत्खनन र दोहन गर्दा
हुँदा पुलको पिल्लर पटक पटक भाँसिँदा पुनः निर्माण गर्नुपरेको हो। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।